साथीहरु म विजय श्रेष्ठ आजको यो भिडियो चाहिँ ट्युटोरियल बेसिसमा छ र आज चाहिँ म तपाईहरुलाई मोबाइलबाट क्लोनिङ फोटोज कसरी खिच्ने र कसरी एडिट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईसँग ट्राइपोड मोबाइल र मोबाइल होल्डर हुनु पर्दछ। ट्राइपोड किन हुनु पर्दछ भन्दाखेरि हामीले फोटो क्लिक गर्दाखेरि चाहिँ एकै ठाउँबाट क्लिक गर्नुपर्ने हुन्छ र फोटो क्लिक गर्दाखेरि क्यामेरा सेकी हुनु हुँदैन। तपाईले एउटा स्पेसिफिक प्लेस चुज गर्नुहोस् र त्यो प्लेसको लाइट चाहिँ कन्स्ट्यान्ट हुनु पर्दछ। किन कन्स्ट्यान्ट हुनु पर्दछ भन्दाखेरि चाहिँ पछि हामीले एडिट गर्दाखेरि फोटो एडिट गर्दाखेरि चाहिँ धेरै एडजस्ट गरिराख्न नपरोस्। क्यामेरा प्लेस र सब्जेक्ट रेडी भएपछि चाहिँ आफ्नो कन्सेप्ट अनुसार फोटोजहरु क्लिक गर्न थाल्नु, जसरी मैले अहिले यो भिडियोमा तपाईहरुलाई देखाइरहेको छु। यदि तपाईहरु घरमा एक्लै हुनुहुन्छ र आफूले आफ्नै फोटो क्लिक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो मोबाइलको क्यामेरालाई टाइमरमा राखेर पनि क्लिक गर्न सक्नुहुनेछ। सबै फोटोजहरु क्लिक गरिसकेपछि तपाईहरुले यो एप्लिकेसन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले सुरुमा एउटा आइकन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो एप्लिकेसनले तपाईहरुको मोबाइलको ग्यालरीलाई एक्सेस गर्नेछ र अघि क्लिक गरेको फोटोबाट एउटा फोटो सिलेक्ट गर्नुहोस्। फोटो सिलेक्ट गरेपछि तपाईहरुले चाहिँ आफूले मन चाहे एस्पेक्ट रेशियो यहाँ तलबाट चेन्ज गर्न सक्नुहुनेछ। एस्पेक्ट रेशियो तपाईहरुले सिलेक्ट गरेपछि ओके क्लिक गर्नुहोस्। टपमा तपाईहरुले प्लसको साइन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले सेलेक्ट पिक्चरको अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस् र सेकेन्ड पिक्चर सेलेक्ट गरेर इम्पोर्ट गर्नुहोस्। तपाईहरुले एस्पेक्ट रेशियो अघि जति राख्नु भएको थियो त्यति नै राख्नुहोस् र ओके क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले तल इरेजरको साइन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। तपाईले यहाँबाट चाहिँ इरेजरको साइज ठुलो सानो बनाउन सक्नुहुनेछ र मैले सेलेक्ट गरे अनुसार तपाईहरुले चाहिँ सब ब्रश सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो सब्जेक्ट कहाँ रिभिल गर्नुपर्ने छ त्यहाँनिर फिंगरले इरेज गर्नुहोस्। यदि तपाईहरुले कुनै एउटा ठाउँमा चाहिँ जुम गर्दै इरेज गर्नुपर्ने छ भने चाहिँ यो आइकनलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि दुईटा फिंगरले जुम गर्नुहोस्, अनि फेरि त्यही आइकनमा क्लिक गर्नुहोस् अनि इरेज गर्न थाल्नुहोस्। यसरी तपाईहरुले कतिवटा फोटो क्लिक गर्नु भएको छ त्यसलाई माथि प्लस साइनबाट इम्पोर्ट गर्दै इरेजरले इरेज गर्दै एडिट गर्नुहोस्। सबै फोटोहरु एडिट गरिसकेपछि माथि तपाईहरुले लेयर्सको आइकन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तलपट्टि मर्जरको अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। यसले चाहिँ सबै फोटोजहरुको लेयरलाई चाहिँ मर्ज गरेर एउटा सिंगल फोटोको लेयर बनाउने काम गर्दछ। त्यसपछि तलपट्टि तपाईहरुले फिल्टर्सको अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस् र आफूले मन चाहिँ फिल्टर पनि सेलेक्ट गर्न सक्नुहुनेछ। फिल्टर सेलेक्ट गरेपछि टपमा दुईटा टिकको साइन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईलाई सेभ एजको अप्सनहरु देख्नुहुनेछ, सेभ एजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले फाइल नेम राख्नुपर्ने हुन्छ, फाइल नेम राख्नुहोस् र यसको फर्मेट चाहिँ दुईटा छ, पीएनजी र जेपीजी। हामीले चाहिँ जेपीजी मा राख्नुपर्ने हुन्छ अनि ओके क्लिक गर्नुहोस्। यसरी तपाईहरुले क्लोनिङ फोटोजहरु चाहिँ बनाउन सक्नुहुनेछ। यदि तपाईले यो भिडियोबाट के सिक्नु भयो भने प्लिज लाइक गरिदिनु होला। यदि केही फिडब्याक सजेसन छ भने प्लिज कमेन्ट गरिदिनु होला र मसँग कनेक्टेड रहनलाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।